ओ गाउँको मान्छे नआइज है।
हेरेर त्यही बस भनेर नि गाउँले देखाएर लैहाल्छु नि सबैले फोटो खिच्न मिल्छ नि ल नवीन अरे आज अलि अलिक पर्नु है बाटो निकाल्ने बाटो यता बाटो नजिक छ यता नजिक छ कि हाम्रो सिधै जानु सिधै यहाँबाट पढ पढ हो सिकाउ यहाँ हिँड्नु यहाँ सिधै कि यहाँबाट सिधै बाटो छ कि खल्टो होला खल्टो नत्र कहाँ नत्र कहाँबाट हुन्छ त नि गाडी खोइ यार कस्तो यति नले आइदिनु भने मैले हैन गाडी फास्ट हुन्छ बाजे बाल्ल छ गाडी फास्ट अ पाले पालो यसो ल ल जाने त म त फोन ला यार गरौ हुन्छ त हैन छ यार छोटतिर जाने हैन आनन्दले भोलि भोलि तिमीले पाउँदैनौ मौकाले पाएको मौकाले भाले रहेछ बोजी रहेछ भाले भाले हो भाले हो अर्कै फ्री भयो होला कि त्यत्रो सामान ठाउँमा बसेको त्यो भाले यो पोथी यसरी भाले ठुलो भयो भाले त्यो त पहिलाको भाले यो पोथी तगड़ा।